नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। अहिले मुलुक अन्योलतातर्फ धकेलिएको छ, जताततै अलमल मात्रै देखिएको छ। राजनीतिक दलहरू पनि सर्वोच्च अदालतको निर्णय आउन ढिला भइरहँदा के गर्ने भन्ने अन्योलतामा फसिरहेका छन् र चुनावको तयारी गर्ने वा संसद पुनर्स्थापना हुन्छ भन्ने विषय नै प्रमुख विषय बनिरहँदा यो अब निकै पर्खाइको विषय पनि बनेको छ र नेपाली कांग्रेसले अदालतकै निर्णय शिरोधार्य गर्ने भनेर भनिराखेको अवस्थामा देशव्यापी रूपमा विरोध किन गरिरहेको छ भनेर हामीले यसअघिका श्रृङ्खलाहरूमा पनि देखापट्टि विशेषमा कुराकानी गर्यौं। आज पनि हामी यसै विषयमा कुराकानी गर्नेछौँ र अब अहिले मुलुकमा परिस्थिति राजनीतिक हिसाबले जुन हिसाबले विकासक्रम भइराखेको छ घटनाहरू, त्यसमा नेपाली कांग्रेसको भूमिका कसैले संयुक्त रूपमा आन्दोलन गर्ने दाबी गरिरहँदा कांग्रेस त्यसमा जान सक्दैन भनेर उसले आफ्नै दाबी गरिराखेको अवस्थामा कांग्रेस अझै पनि के गर्दैछ र कसरी अगाडि बढ्दैछ, यिनै समसामयिक विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपाली कांग्रेसका प्रभावशाली नेता चिनकाजी श्रेष्ठ आज हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। यहाँलाई स्वागत छ। मन्जुजी, धन्यवाद। अब बिरामी नै पनि हुनुहुन्छ अलिअलि, अहिले केमा व्यस्त हुनुहुन्छ? कांग्रेस त आफ्नै तरिकाले आन्दोलनमा छ, फेरि कांग्रेस सक्रिय हुँदैछ भनेर पनि भनिँदैछ। देउबा पनि देशव्यापी रूपमा आन्दोलनमा जाँदै हुनुहुन्छ भने फेरि कांग्रेसले सर्वोच्च अदालतको निर्णय मान्ने भनिसकेपछि आन्दोलन चाहिँ किन गरिरह त? होइन मन्जुजी, अब वास्तवमा आन्दोलन चाहिँ हामीले गरेको होइन, आन्दोलन होइन यो। वास्तवमा हामीले चाहिँ प्रधानमन्त्रीले संविधानमा हुँदै नभएको दफा प्रयोग गरेर जुन संसदको विघटन गर्यो त्यो चाहिँ असंवैधानिक हो, अलोकतान्त्रिक हो भनेर भन्नुपर्ने बाध्यता, यो भन्नुपर्ने बाध्यता भन्दा नि ठिकै हुने हो भने बाध्यात्मक परिस्थितिमा किन भन्ने? किन बाध्यता? अब यस्तो नि, तपाईको अब सरकारले वा केपी ओली प्रधानमन्त्रीले यो चाहिँ आफ्नो पार्टीभित्रको झगडा, उनीहरूको आफ्नो बीचको प्रतिस्पर्धा वा चाहिँ केपी ओली प्रधानमन्त्रीज्यूले आफू पदबाट हट्नुपर्ने सम्भावना देखेर उहाँले हठातमा यो विघटन गर्नुभयो। विघटन गर्नु पर्ने अवस्थै थिएन संसद, किनभने हामीले त विगतमा भोग्यौँ नि त, धेरै पटक संसद विघटन हुँदा राजनीतिक अन्योलको स्थिति, विकासमा नकारात्मक प्रभाव परेको कारणले गर्दा हामीले संविधान सभाको बैठकबाट, संविधान सभाबाट अब यस्ता किसिमका चाहिँ विघटनका कुराहरू, घटनाहरू नदोहोरियोस्, प्रधानमन्त्रीले अब आफ्नो इन्ट्रेस्ट अनुसार सनकको भरमा त्यत्तिकै चाहिँ यो संसद विघटन गर्दा देशलाई चाहिँ फाइदा भएन भनेर हामीले यो अहिले चाहिँ एउटा नयाँ परिपाटी हामीले चाहिँ यो पनि भन्नुपर्ने कांग्रेसको बाध्यता हो। संविधानमा व्यवस्था छ नि त, संविधानको धारा 76 मा के अरे अब बहुमतको प्रधानमन्त्री हुने त संविधानको धारा 76(1) मा छँदैछ। अब बहुमतको सरकार भएन भने दुई या दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउने, त्यो पनि सम्भव नभएमा चाहिँ ठुलो पार्टीको नेताले सरकार चलाउने, हैन? अब यो पटक पटक चाहिँ यो बहुमत नभएको अवस्थामा पार्लियामेन्टमा कसैको पनि कुनै दलको पनि बहुमत नभएको अवस्थामा मात्रै चाहिँ नि कुनै प्रतिनिधि सभाका सदस्यले या ठुलो दलको नेताले विश्वासको मत प्राप्त गर्न सकेन, हैन? पार्लियामेन्टमा बहुमतको सरकारै भएन वा दुई वा दुईभन्दा बढी दलहरू मिलेर पनि सरकार चलाउन सकेन। त्यस्तो अवस्थामा मात्रै विघटन गर्ने भन्ने प्रावधान छ त, धारा 76 को 4(5) मा छ। अब यहाँ कानुनको जानकार नेपाली कांग्रेसको प्रमुख सचेतक भइसक्नु भएको व्यक्ति पनि हो, यी कुराहरू धेरैले बाहिर ल्याइ पनि सक्नुहुन्छ। त्यसकारण चाहिँ के भने अब संविधानमा चाहिँ व्यवस्था हुँदै नभएको कुरालाई जबरजस्ती चाहिँ अब प्राइम मिनिस्टरले विघटन गरेपछि त हामीले चाहिँ यो चाहिँ गल्ती हो है भनेर देखाउनु त पर्दैन। जनतालाई हामीले
सुसूचित गर्नु पर्यो के। त्यसको लागि हामीले चाहिँ गाउँ गाउँमा गएर हामीले चाहिँ विभिन्न कार्यक्रमहरू विरोध सभाहरू हामीले गरेका हौँ है। अब यहाँ कानुनको जानकार व्यक्ति पनि हो। अब कांग्रेसकै केही नेताहरूले के भनिराख्नु भएको छ, स्वयं देउबाले के भन्नुभयो भने जुन विषय सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ, बहस जुन विषयमाथि जुन मुद्दामाथि भइराखेको छ त्यस विषयमा अदालतलाई दबाब नदिउँ भनेर भनेको अवस्थामा सत्तारूढ पार्टीकै झगडाले अदालतलाई दबाब पनि दिइराखेका छन् दुवै पक्ष भन्ने कांग्रेसले ठानेको हो। अब हामी वास्तवमा भन्यो भने हामी त लोकतन्त्रका हामी मसिहा नै भनौँ न। नेपाली कांग्रेस त लोकतन्त्र सुरुदेखि नै स्थापना गर्ने बेलादेखि अहिलेसम्म लोकतन्त्रको पक्षमा लडेको पार्टी र लोकतन्त्रमा एउटा सबभन्दा सुन्दर पक्ष भनेको स्वतन्त्र न्यायपालिका। स्वतन्त्र न्यायपालिका स्वतन्त्र भयो भने जस्तो जनताको हितको लागि, जनताको भलाइको लागि हैन हामीले पार्लियामेन्टबाट कानुन बनाउँछौँ र त्यो कानुन जनताको हितमा चाहिँ बनाउने हो र त्यो अनुसार सरकारले काम गरेन भने त्यसलाई दण्ड दिने त न्यायपालिका हो नि। कानुन र संविधानको व्याख्या गर्ने चाहिँ अन्तिम निकाय भनेको सर्वोच्च निकाय भनेको सर्वोच्च अदालत हो। त्यसमा सर्वोच्च अदालत चाहिँ तपाईँको स्वतन्त्र भयो हुन सक्यो, उसले जहिले पनि स्वतन्त्र रूपले उसले न्याय निरूपण गर्न सक्यो भने जनताको हक अधिकार सुरक्षित हुन्छ। त्यसकारण जनताको हक अधिकार सुरक्षित गर्ने चाहिँ एउटा फाइनल अथोरिटी चाहिँ न्यायपालिका हो। त्यसकारण न्यायपालिकालाई हामीले प्रभाव पार्ने गरेर उसलाई चाहिँ अप्ठ्यारोमा पारेर, उसलाई चाहिँ धम्की दिएर, दबाबमा पारेर चाहिँ जुलुस फुलुस गरेर उसको विरोधमा ल खबरदार तैँले चाहिँ यो प्रधानमन्त्रीको चाहिँ सिफारिसलाई समर्थन गरेर भने तिम्रो पदको खैरेत हुँदैन, महाभियोग लगाउँछ भन्ने ढङ्गको धम्की दियो भने के हुन्छ हैन। र अर्को कुरा पुनर्वाली गर्नुपर्छ। के अरे सरकारले प्रधानमन्त्री गरेको निर्णय चाहिँ यो गलत हो, तिमीले पुनर्वाद नगरी हुन्न भएर हामीले धम्की दिनुहुन्छ। अहिले त कस्तो भने अदालतमा त बहस भइरहेको छ नि त, पक्ष विपक्ष वकिलहरू पक्ष विपक्षमा तर्क दिइरहेका छन्। अन्तर्राष्ट्रिय परम्परा, मान्यता, संविधानको प्रावधान सबैलाई चाहिँ अध्ययन गरेर चाहिँ प्रस एन्ड कन्सहरू चाहिँ छुट्याएर केलाएर हैन छलफल भइरहेको छ। अब अदालतमा छलफल भइरहेको छ, विचाराधीन छ त्यो विषयवस्तुमा, अनि हामीले चाहिँ सडकबाट निर्णय दिने हो र सडकमा गएर चाहिँ हामीले जुलुस फुलुस गरेर दबाब दिएर यो निर्णय गर उ निर्णय गर भनेर भन्नु भनेको स्वतन्त्र न्यायपालिकाको मर्यादालाई चाहिँ यो चाहिँ अवमूल्यन गर्ने हो वा चाहिँ उसलाई चाहिँ एउटा स्वतन्त्र न्याय निरूपण नगर, तिमीले हाम्रो आफ्नो पक्षमा निर्णय देऊ भएर हामीले चाहिँ अदालतलाई चाहिँ प्रभाव पार्ने गरेर हामीले चाहिँ एउटा त्यस्तो काम कारबाही पनि त हामीले गर्नु हुँदैन नि। यो कदम कसबाट भइरहेछ त त्यसो भए? अब कदम चाहिँ अब हेर्नुस्, हाम्रो पार्टीबाट त हामीले गरेका छैनौँ, पार्टीको निर्णय त हामीले गऱ्यौँ त। हामीले चाहिँ खालि प्रधानमन्त्रीले गरेका कुरा चाहिँ गलत हो है भएर हामीले सरकारको र प्रधानमन्त्रीको विरोध गरेका छौँ के, विरोध गरेका छौँ। तर त्यस बारेमा चाहिँ बहस भइरहेछ, छलफलमा मतलब अदालतमा छलफल भइरहेछ। अब त्यो छलफल गर्ने क्रममा हामीले चाहिँ नि यो गर वा नगर भन्ने एउटा चाहिँ ढङ्गले प्रेसर चाहिँ हामीले दिनुहुन्न भन्ने कुरा हो कि हाम्रो। र चाहिँ अब यो विषयमा चाहिँ अलिकति अनावश्यक रूपमा चाहिँ प्रभाव र दबाब चाहिँ यही सत्ता पक्षको दुईटा समूहबाट भइरहेछ। प्रधानमन्त्रीज्यूले पनि मैले चाहिँ मलाई कामै गर्न दिएन, त्यस कारण चाहिँ काम गर्न नदिएपछि त अब जाने बाटो कहाँ हो त? मैले त जनताबाट मैले मेन्डेट पाएको, झन् 2/3 चाहिँ मत मेरै चाहिँ तपाईँको नाराबाट मेरो चाहिँ एउटा जनतामाथि मेरो आह्वानबाट, किनभने यस तपाईँको चाहिँ यो नेकपाको मुख्य नेता त केपी ओली नै हो, फर्स्ट प्रेसिडेन्ट। अब उहाँको नेतृत्वमा चुनाव भएको हो भनेर उहाँले भन्नुहुन्छ र मेरो कारणले चाहिँ बहुमत आएको हो भनेर भन्नुहुन्छ। अनि मलाई नै काम गर्न नदिने मेरो पार्टीको नेताहरूले भनेर भन्ने ढङ्गको चाहिँ उहाँले भनिनु भएको छ। भने मतलब मलाई काम गर्न नदिएपछि मैले विघटन गराएँ, त्यो विघटन संवैधानिक छ र चाहिँ न्यायपालिकाले पनि मेरो प्रस्तावलाई समर्थन गर्नुपर्छ
उहाँले चाहिँ आमसभामा अस्ति चुनाव हुन्छ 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 भनेर उहाँले जोड दिएर भन्नुभयो। के भने त्यो भनेको के भने न्यायपालिका थर्काएको, न्यायपालिकालाई प्रभाव पार्न खोजेको, कांग्रेसले चुनाव निर्वाचन कांग्रेस चुनाव भन्दैछ। अनि सुन्नु निर्वाचनको तयारीमा जुटिरहेको छ। मैले भने के भने अहिले चाहिँ तपाईँको केपी ओली ज्यूले पनि ठुलो संख्यामा बडो धेरै खर्च गरेर उहाँले दरबार अगाडि नै चाहिँ आमसभा गर्नुभयो हैन। अब माधव नेपाल प्रचण्डले पनि ठुलो शक्ति प्रदर्शन उहाँहरूले गर्नुभयो अस्ति। के हो त शक्ति प्रदर्शन उहाँले किन गर्नुभयो? त्यो चाहिँ कानुनी चाहिँ मुद्दा थियो, संवैधानिक प्रश्नहरू थियो भने त्यो जुलुस फुलुस र आमसभा त गर्नुपर्ने जरुरी थिएन नि। के हो भने उनीहरूले भोलि कथम कदाचित चाहिँ चुनावै भइहाल्यो भने निर्वाचन आयोगले पनि देखाउनलाई पनि मलाई लाग्छ। निर्वाचन आयोगलाई चुनाव भइहाल्यो भन्नेमा त प्रधानमन्त्री त चुनाव गराउँछु नै भनेर दाबी गरिराख्नु भएको छ। माधव नेपाल र प्रचण्डहरू पनि चुनाव चाहिँ के उहाँहरू पनि चुनावको मानसिकतामा जो भएको जस्तो मलाई लाग्छ। दुईटा कारणले। कुन अर्थमा? दुईटा कारणले। एउटा कारण चाहिँ के भने आमसभा सबभन्दा ठुलो गरेर निर्वाचन आयोगलाई रियल कम्युनिस्ट पार्टी भनेको नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको माधव नेपाल र प्रचण्डको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी हो र निर्वाचन आयोगलाई देखाउन पनि त्यो शक्ति प्रदर्शन उहाँले गर्नुभएको छ। हामीसँग छ नेकपाका धेरै कार्यकर्ताहरू, जनता हाम्रो पक्षमा छ भनेर देखाउनलाई उहाँहरू चाहिँ जुन काम उहाँले गर्नुभयो नि त्यसबाट पनि उहाँहरू के भने निर्वाचनको मतलब तयारी हो कि जस्तो पनि मलाई लाग्छ। निर्वाचन आयोगलाई देखाएको उहाँहरूले, देखाउन खोज्नुभएको उहाँहरूले र कांग्रेसको निर्वाचनको तयारीमा छ भनेर भन्दा यहाँले त प्रचण्ड र माधव नेपाल छन् अदालतलाई पनि प्रभाव पार्ने सकेसम्म चाहिँ नि माधव नेपाल र प्रचण्डको समूहको मैले बुझेको मानसिकता के हो भने सकेसम्म चाहिँ पुनर्वाली नै गराउने, पुनर्वाली चाहिँ गराउनको लागि उहाँले शक्ति प्रदर्शन गरिरहनु भएको छ। उहाँले प्रचण्डजीले जतिसुकै चाहिँ तपाईँको हेर्नु जेसुकै भने पनि न्यायपालिकाले हामीलाई प्रभाव पार्न खोज्या होइन पनि भन्नुहुन्छ, तर पुनर्वाली भएर भने यहाँ ठुलो चाहिँ विद्रोह हुन्छ पनि भन्नुहुन्छ। भने के हो ठुलो विद्रोह हुन्छ भनेको कसलाई तर्साउन खोज्या भनेपछि उहाँहरूको मानसिकता के हो भने प्रचण्डजीहरूको मानसिकता पनि सकेसम्म चाहिँ अदालतलाई तर्साएर भए पनि पुनर्वाली नहोस् गरोस् भन्ने चाहना हो। त्यो चाहनाले प्रेरित भएर उहाँले प्रदर्शन गरिरहनु भएको छ, देखाइरहनु भएको छ, शक्ति प्रदर्शन गर्नु भएको छ, विद्रोह हुन्छ भनेर भन्नुभएको छ होइन। अब चुनाव अदालतले चाहिँ तपाईँको चाहिँ नि फेरि उहाँ चाहिँ सेटिङ पनि भन्नुहुन्छ। कता हो प्रधानमन्त्री र न्यायपालिका प्रमुखहरूको चाहिँ बिचमा सेटिङ भएको छ। अनि त्यो सेटिङ भएको कारणले गर्दाखेरि त्यो चुनाव होला भन्ने डरले चाहिँ उहाँहरू चाहिँ फेरि अर्को हाम्रो पार्टी ठुलो हो भनेर भनिरहनु भएको छ र निर्वाचन आयोगमा उहाँहरू जानुहुन्छ। फेरि निर्वाचन आयोगमा यदि उहाँहरूले चाहिँ यो चाहिँ तपाईँको असंवैधानिक कदम चाहिँ के अरे सचियो भने अदालतले पुनर्वाली गर्नुपर्छ भनेर भन्ने उहाँहरूको मान्यता हो। अदालतले पुनर्वाली गर्ने भइसकेपछि त उहाँले फेरि निर्वाचन आयोगमा गएर चाहिँ नि यो फेरि रोइ कराई गर्नुपर्ने अवस्था थिएन नि। को रोयो? प्रचण्ड र चाहिँ बाबुराम के अरे माधव नेपालजीहरू त गएर त होइन यो चाहिँ के अरे यो पार्टीको चाहिँ जुन पार्टी कसको हो के हो वैधानिक पार्टी चाहिँ हाम्रो हो भनेर भन्दै हुनुहुन्छ। अनि यो चाहिँ पार्टीको चाहिँ विवाद टुङ्गो नलागेसम्म चाहिँ यो सबै कारण यो कांग्रेसलाई प्रचण्डले विगतमा साथ छोड्नु भयो भनेर कांग्रेसले त्यसो भनिराखेको छ। जे गरे पनि प्रचण्डले दोष देख्ने कांग्रेस किन त? पक्नु न सुन्नु न प्रचण्डजीहरूले चाहिँ यो पार्टीको विवाद नमिलाइकन आचार संहिता चाहिँ को कुरा अहिले गर्नु मिलेन भन्नुहुन्छ उहाँहरू। पार्टीको टुङ्गो लाउनुहोस् निर्वाचन आयोगले। पार्टीको टुङ्गो कसरी लगाउनु भने हाम्रो पक्ष हाम्रो चाहिँ समूह चाहिँ आधिकारिक नेपाल कम्युनिस्ट पार्टी हो भनेर उहाँले दाबी गरिरहनु भएको छ। त्यो चाहिँ दाबी चाहिँ सलामत रूपमा चाहिँ हाम्रो पक्षमा निर्णय गरोस् निर्वाचन आयोगले। त्यो विवाद टुङ्ग्याओस् होइन। ओली समूह र प्रचण्ड समूहको बिचको चाहिँ निर्वाचन आयोगमा भएको चाहिँ जुन विवाद छ वैधताको प्रश्नको बारेमा चाहिँ विवाद भइरहेछ त्यो टुङ्गो लागेपछि मात्र आचार संहिताको कुरा गर्ने र गर्नुपर्छ भनेर उहाँले बोल्नु भएको छ। हिजै मात्रै आज पनि पत्रिकामा आइरहेको छ। भनेको तात्पर्य के हो भने पार्टीभित्रको विवाद उनीहरूको चाहिँ वैधानिक पार्टी कसको नेतृत्वको समूह वैधानिक हो भनेर टुङ्गो लागेमा त्यो आचार संहिता बनाउनु उपयुक्त हुन्छ भनेर भन्नुभयो। निर्वाचनै हामीमै जान्नु भनेर भन्ने मान्छेले यो भन्नु जरुरी थिएन नि।
त्यसकारणले पनि उहाँहरू निर्वाचनमा जान खोज्नु निर्वाचनमा जान खोज्नु भएको त देखियो हो। कांग्रेस पो चिन्तित हो कि प्रचण्ड माधव नेपालहरू निर्वाचनमा जानु भएन भने निर्वाचनको वैधतामाथि भोलि प्रश्न उठ्ला भनेर यो माहौल बनाउन खोज्नु भयो कि यहाँहरूले? होइन, उहाँहरू अब यो त अब सेटिङ भइसक्यो, निर्वाचन हुन्छ, अब त्यसको लागि हामी तयारी हालतमा जानुपर्छ, वैधानिकता हामीले पाउनुपर्छ र अनि त्यसपछि निर्वाचन सूर्य चिन्ह हामीले पाउँछौँ अनि चुनावमा हामी जित्छौँ, केपी ओली समाप्त हुन्छ भन्ने उहाँहरूको चाहना छ। हेर्नुहोस्, कांग्रेस पनि त जित्छु भनेको छ, कांग्रेस के हुन्छ त त्यो चुनाव? होइन, हामीले त चुनावको वास्तव भने चुनाव हुनुपर्छ भन्नाले भनेकै छैनौँ। अदालतको चाहिँ फैसलालाई हामीले पुगेका छौँ। हुनुपर्छ त भन्नु भएको छैन, तर चुनाव नगराउने हो भने केपी ओलीको घोर विरोध गर्छौँ त यहाँहरूले पनि भन्नु भएको छ। भनेको त चुनाव गर नै भन्नु हो नि। जनतालाई अलमलमा किन राखेको? यदि पुनर्बहाली नभई मुलुक सङ्कटमा जाने हो भने पुनर्बहालीकै पक्षमा बोल्न पर्यो। यदि निर्वाचन नै अहिलेको अर्को निकास हो भने निर्वाचनका लागि बोल्न पर्यो। हामीले यो पनि भने होइन, यो पनि भने होइन, हामी तटस्थ छौँ भनिराख्ने, भित्रभित्र ख्यासखुस रूपमा चुनावको प्रचार प्रसार गरिराख्ने, फेरि अदालतको निर्णय शिरोधार्य गर्छौँ भन्दा मुलुक त अन्यलमा फसिरहेछ नि। जनताहरू पो के गर्ने भनेर रणभुल्ल परे अवस्थामा छन्। होइन, अन्यल त भयो नि, अन्यल त गरायो त। केपी ओली प्रधानमन्त्रीजीले अन्यलै गराउनु भयो। अब दल त हुँदैन नि नेताजी, संसदीय व्यवस्थामा छौँ, गणतन्त्रात्मक व्यवस्थामा छौँ, प्रमुख प्रतिपक्षी दलको पनि सशक्त भूमिका छ। सही गलत बोलिदिने त प्रमुख प्रतिपक्षी दल हो, बोल्नै पर्छ, बोलिरहेको छौँ। अब सुन्नु न, कुरा के भने नि, अब हामीले त अब कपाल कल्पित कुरा अनुमानको भरमा चाहिँ बोल्नु भएन नि। अनुमान यो भयो भने यो गर्छौँ, यो भयो यो गर्छौँ भनेर हामीले किन भन्ने? अहिले मलाई त त्यो जरुरी जस्तो लाग्दैन, होइन। अब अदालतमा चाहिँ विचाराधीन छ, फैसला हुन बाँकी छ, निकट भविष्यमा होला। अब तपाईँसँग कुरा गर्दा तपाईँले प्रश्न सोधिहाल्नु भएपछि अब पुनर्बहाली भए पनि अस्ति पार्टी सभापतिले भनिसक्नुभयो, एउटा जनजाति महासङ्घको चाहिँ यो प्रशिक्षण गोष्ठी केमा चाहिँ नि पुनर्बहाली भए पनि हामीलाई आपत्ति छैन, ठिक छ। पुनर्बहाली भयो भने पनि अब के अरे संविधान त एकदमै लिगमा हिँड्छ, राम्रै छ, हामीलाई आपत्ति छैन। तर चाहिँ के भने अदालतको चाहिँ विषयवस्तु अदालतले विचार गरिरहेको अवस्थामा, अदालतमा बहस भइरहेको बेलामा हामीले चाहिँ सडकबाट यो गर वा त्यो गर भनेर हामीले आदेश दिने ढङ्गले, निर्देश दिने ढङ्गले चाहिँ हामीले चाहिँ कामहरू गर्नु भएन भन्ने कुरा उहाँले भन्नुभयो नि त। मैले अहिले पनि भने अहिले कांग्रेसको निष्कर्ष अदालतलाई तर्साउने काम भइरहेको छ भन्ने निष्कर्ष हो। अरू उहाँहरूको बिचको झगडा, होइन, केपी ओलीजीले पनि चुनाव गर्नुपर्छ भनेर चाहिँ दबाब दिइरहनु भएको छ, होइन। मैले गरेको वैधानिक छ, कसरी चुनाव हुन्न र हेरौँ त भएर उहाँले भाषण ठोक्नुहुन्छ। अब प्रचण्डजीहरू पनि विद्रोह हुन्छ, पुनर्बहाली भएन भएर चाहिँ उहाँहरू चाहिँ अब चाहिँ होइन तर्साइरहनु भएको छ भनेपछि उहाँहरूको चाहिँ दुईटा समूहको बिचको झगडाको कारणले गर्दा चाहिँ यहाँ चाहिँ विभिन्न किसिमको एउटा माहौल क्रिएट भएको छ, अन्यल क्रिएट भइरहेछ। उहाँले ठुल्ठुलो आमसभा गरेर चाहिँ निर्वाचन आयोग अदालतलाई प्रभाव पार्नको लागि चाहिँ त्यस्ता कार्यक्रम उहाँहरूले गरिरहनु भएको छ। त्यो चाहिँ राम्रो होइन भन्ने हाम्रो मान्यता हो। त्यसकारण हामीले चाहिँ प्रचण्डजीहरूले चाहिँ हामीसँग रिक्वेस्ट गरे अनुसार संयुक्त रूपमा आन्दोलन गर्नु पर्यो भनेर उहाँले हामीलाई पटक पटक उहाँले चाहिँ अनुरोध गर्नुभयो। किन गर्ने? उहाँहरूको बिचको झगडामा हामी किन फस्ने? उहाँहरू चाहिँ अब त्यो मैले अघि नै भनिसकेँ उहाँहरूको बिचको झगडा। त्यसकारण चाहिँ हामी चाहिँ आफ्नो ठाउँमा बसेर हामी चाहिँ असंवैधानिक कदमको हामीले विरोध गरिरहेका छौँ, होइन। भोलिका दिनमा हामीले गर्नुपर्ने निर्णयहरू, घटनाक्रम कसरी विकसित हुन्छ त्यो ढङ्गले गर्ने निर्णयहरू हामी गर्छौँ। त्यसकारण चाहिँ उहाँहरूको बिचको द्वन्द्वको भुमरीमा हामी फस्दैनौँ। उहाँहरूको चाहिँ एकदमै सत्तालुलुप खालको चाहिँ यो द्वन्द्व हो, होइन। त्यो द्वन्द्वको कारणले गर्दा यो घटना अहिले चाहिँ घटेको हो र अहिले अन्यलको स्थिति सिर्जना भएको हो। केपी ओलीजीको चाहिँ वास्तवमा चाहिँ नि रवैया चाहिँ अलिकति अलि निरङ्कुश खालकै थियो। विगतमा सरकारमा हुँदाखेरि उहाँले धेरै किसिमका चाहिँ ऐन कानुनहरू ल्याउने, होइन, वाक स्वतन्त्रता, मौलिक हकलाई चाहिँ हनन हुने खालका चाहिँ विधेयकहरू ल्याउनु भयो। धेरै प्रकारका विधेयक उहाँले फिर्ता पनि गर्नुभयो र अब धेरै चाहिँ मतलब अब गृह मन्त्रालयको, अर्थ मन्त्रालयको चाहिँ यो राजस्व अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग सबै चाहिँ उहाँले प्रधानमन्त्रीको मातहतमा लानुभयो नि त। त्यस्तो महत्त्वपूर्ण संवेदनशील
निकायहरू पनि प्रधानमन्त्रीको मातहतमा उहाँले चाहिँ राख्नु भनेको के भने कांग्रेसले गरेकै कुरा हो। मैले यहाँलाई केन्द्रित कहाँ गरिराखेको छु भने अहिले विकास पाउने बाटोमा अहिलेको परिस्थितिमा यस विषयमा त यहाँले तमाम विषय बोलिसक्नु भएको छ, संसदमा पनि बाहिर पनि। तर आज मुलुक जसरी यो दलदलमा फसे जस्तो अवस्थामा देखिँदैछ, दलहरू आफ्नै ढङ्गले अगाडि बढ्ने, सरकार आफ्नै ढङ्गले अगाडि बढ्ने, अदालतबाट निर्णय हुन नसक्ने, निर्वाचन आयोग पनि अन्योलताको अवस्थामा देखिने, संवैधानिक आयोगहरू सक्रिय हुन नसक्ने, यस्तो अवस्थामा यो एउटा मात्रै व्यवस्थापिका अर्थात् प्रतिनिधि सभा जोगाएर मुलुकले पाउने के हो भन्ने कुरा त प्रमाणित गर्नु पर्यो नि यहाँहरूले। निर्वाचन आयोगले अन्योलता देखाइराखेको छ, संवैधानिक आयोगहरू संविधानको धारा त त्यहाँ पनि मिचियो, शान्ति प्रक्रिया पुरा भएको छैन, दुई आयोग अहिलेसम्म अलपत्र अवस्थामा छन्, पदाधिकारी विहीन अवस्थामा छन्। के त्यहाँ संविधानको धारा मिचिएन त नेताजी? मैले त्यही भनेको, मैले भन्दा पनि तपाईँले बिचमा चाहिँ अब कुरा अन्त्य मोड्नु भयो होइन। मैले भने होइन, अब प्रसङ्गवश आउँछ कि कुरा। मैले चाहिँ तपाईँले भन्नु जस्तै हामीले अब त्यो पुरानो कुरा भयो त्यो भन्नुभयो, त्यस्तो होइन। मतलब के भने अब विभिन्न चाहिँ आयोगहरूले पूर्णता पाएको छैन र विभिन्न चाहिँ आयोग र चाहिँ के अरे संवैधानिक निकायहरू चाहिँ अलिकति अन्योलको उनीहरूको चाहिँ अवस्थामा छ। उनीहरू चाहिँ त्रसित मानसिकतामा छन्। अब भन्नुहोस् न, निर्वाचन आयोगदेखि त हरेक ठाउँमा चाहिँ प्रधानमन्त्रीले आफ्नो एकदम अनुकूलको व्यक्तिगत रूपमा उहाँसँग एकदमै नजिक भएका मान्छेहरूको चाहिँ छनौट भएको भन्ने कुरा यहाँ बजारमा आइरहेको छ। भने मतलब के भने उहाँ चाहिँ तपाईँको हाम्रो आफ्नो पार्टीभित्र पनि सबैलाई पेलेर चाहिँ एकलौटी निर्णय गरेर अगाडि बढ्ने र अनि देशमा निरङ्कुश शैलीको शासन सत्ता चलाउने, व्यवस्था नभनौँ शासन सत्ता चलाउने ढङ्गको उहाँको व्यवहार र बोली र काम कारबाहीबाट देखियो मैले भन्न खोजेँ के। त्यस कारण चाहिँ के भने यो अहिलेको अन्योलको स्थिति सिर्जना हुनुमा एउटा उहाँकै आफ्नै दृष्टिकोण र व्यवहार पनि हो र त्यसपछि संसदको विघटनको पनि कारणले हो यो अन्योलको स्थिति आएको होइन। नत्र भने मैले भने अघि नै संसदको विघटन गर्नुपर्ने अरू कारणै छैन भने, किनभने संसद भइरह्यो भने त केपी ओलीज्यूलाई चाहिँ अविश्वास प्रस्ताव ल्याएर चाहिँ प्रचण्डजीहरूले चाहिँ सरकार ढाल्ने खेल हुन सक्छ र केपी ओलीको सत्ता ढल्ने सम्भावना रहन्छ। अहिले त्यस कारण उहाँहरू पुनर्वादी कुरा गरिरहनु भएको छ, भयो भने राम्रो हुन्छ भनेर भन्नुभएको छ। त्यो हामीलाई मतलब छैन। केपी ओली रहनुहोस्, सत्तामा प्रधानमन्त्री हुनुहोस्, प्रचण्ड हुनुहोस्, उनको बहुमत छ, बहुमत थियो पार्लियामेन्टमा। हामी जे दिन भनेकै थियौँ पार्लियामेन्टमा उहाँहरूको बहुमत थियो, तपाईँ 3-5 वर्ष सरकार राम्रोसँग चलाउनुहोस्, देशलाई चाहिँ समृद्धिको बाटोमा तपाईँहरू अगाडि ल्याउनुहोस्, भ्रष्टाचार निर्मूल गर्नुहोस्, शान्ति सुव्यवस्था कायम गर्नुहोस्। अहिले विभिन्न किसिमको हत्याहरू भइरहेको छ। दिन दहाडे चाहिँ भगीरथको निर्मला हत्याकाण्डको चाहिँ दोषी सरकारले चाहिँ पत्ता लगाउन सकेको छैन। अनि बैतडीमा यो अर्को घटना घट्यो। कति घटना घटिसक्यो, खोइ सरकार कहाँ छ? जनताले खोइ न्याय पाएको, दोषीले चाहिँ कसरी खोइ सजाय पाएको, दोषीको चाहिँ तपाईँको पत्तै लाग्न सक्दैन यो सरकार कि सक्दैन कि? हिजोको पञ्चायतकालदेखिको चाहिँ को दिनको सरकारको बेलामा पनि त दोषीको के अरे एउटा ऊ हुन्थ्यो नि। अनि कांग्रेस सरकारमा हुँदा घटेका घटनाका सबै दोषी पत्ता लागिसकेका छन् त। किन नलाग्ने एकदम त्यो बेलामा त एकदम प्रशासन यताउता सबै सशक्त थियो। हेर्नुहोस् अहिले छैन। अहिले चाहिँ के छ भने प्रशासनका मान्छेहरू यो सुरक्षा निकायदेखि लिएर न्यायपालिकासम्मलाई चाहिँ केपी ओली ज्यूको चाहिँ शासन सत्ता कार्यशैलीले प्रभाव पारिरहेको छ। त्यस्तो किसिमको उनीहरूको चाहिँ एउटा कम्युनिस्ट शैली भनेको यही हो हैन। कम्युनिस्ट शैलीले सबै त्रायमान छ, सबै त्रायमान त्रासमय बनाएको छ। कांग्रेस शैलीले मुलुकलाई कहाँ पुर्यायो त? कांग्रेस शैलीले त मुलुकलाई तपाईको चाहिँ अर्थव्यवस्था बनाएर राम्रो बनायो हैन। कतिजना रोजगार पाएका छन्? रोजगार त तपाईँ यो नेगेटिभ कुरा नगर्नुहोस् न, नेगेटिभ मात्र कुरा नगर्नुहोस्। कति अब तपाईँलाई भन्ने बित्तिकै अहिले म डाटा दिन सक्छु त कतिजना रोजगार पायो भनेर। तपाईँले सारा चाहिँ तपाईँको उद्योग धन्दाहरू अहिले त कोरोनाको कारणले गर्दाखेरि चाहिँ ध्वस्त भयो हैन, राहत उनीहरूले प्राप्त गर्न सकेन। सरकारले
जुन चाहिँ उद्योग धन्दाहरू पर्याप्त मात्रामा निजी क्षेत्रको लगानी कति भएको छ थियो पहिला हैन जुन हाम्रो प्राइभेटाइजेसनको निजीकरणको जुन नीति आर्थिक उदारीकरण नयाँ आर्थिक सुधारका कार्यक्रमहरूले गर्दाखेरि चाहिँ नि भ्याट मैले सहायक मन्त्री हुँदाखेरि देशभर घुमेर के अहिलेको चाहिँ हिजोको एमाले पार्टी जनमोर्चा लगायत सारा राप्रपा अनि हाम्रा नेताहरू किसिमजी गणेशमानजी गिरिजाबाबु पनि सबै व्यापारीहरूले विरोध गरेका छ भ्याट लागू गर्नु हुन्न भनेर भ्याट लागू हुँदाखेरि हामीलाई व्यापारीलाई घाटा पर्छ अरे व्यापारीलाई गाह्रो हुन्छ अरे भएर व्यापारी पनि रोएका छन् सबै पार्टी विरोधमा छन् सडकमा चाहिँ आगो बलेको छ अनि यो भ्याट किन लागू गर्नु पर्यो भएर मलाई कृष्ण प्रसाद भट्टराई जस्तो त्यागी पुरुषले पनि भन्नुहुन्थ्यो गिरिजाबाबुले पनि भन्नुभयो गणेशमाजीले पनि भन्नुभयो बुझ्नुभयो सबै भ्याटको खिलाफमा थियो तर डाक्टर रामशरण महत अर्थमन्त्री म सहायक मन्त्री हुँदाखेरि हामीले त्यो भ्याट लागू गराएर छोड्यौँ त्यो चाहिँ भ्याट हेर्नुहोस् न तपाईँले भ्याट भनेको तपाईँले हरेक क्षेत्रमा भ्याट हामीले लागू गर्दा त्यो भ्याटबाट चाहिँ हाम्रो राजस्व वृद्धि भएको छ हामीले देशको सबै विकास निर्माणका कामहरूको खर्च त्यहाँबाट हामीले चाहिँ ल्याएका छौँ र चाहिँ अहिले प्रदेशमा दिएको चाहिँ जुन बजेट हो गाउँपालिका नगरपालिकामा हामीले चाहिँ विनियोजन गरेको बजेटहरू हुन् मध्यपार लोकमार्ग भन्नुहोस् पूर्वदेखि पश्चिमसम्मको मध्यपार लोकमार्गको निर्माण हाम्रो आफ्नो स्रोतबाट भएको छ सुरुङ मार्ग अहिले चाहिँ काठमाडौँ आउने चाहिँ नागढुङ्गा सिस्ने खोलाको सुरुङ मार्गको चाहिँ पैसा पनि नेपाल सरकारको हो हैन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ तपाईँको चाहिँ यो के अरे निजगढको अन्तर्राष्ट्रिय एयरपोर्टदेखि लिएर सबै चाहिँ हाम्रो आन्तरिक स्रोतबाट हामीले चाहिँ बनाउँदैछौँ राष्ट्रिय गौरवका सम्पूर्ण योजनाहरू चाहिँ हामीले तर्जुमा गरिरहेका छौँ त्यो भ्याट उठाउन सुरु गरेका कारणले भ्याट पनि हो आयकर हो हरेक हो हैन सुरुङको उद्घाटन त अस्ति मात्र भयो हैन निजगढ विमानस्थल अन्तिम चरणमा छ मेरो कुरा सुन्नुस् तपाईको पञ्चायत कालमा जति पनि उद्योग थियो त्यो उद्योगहरू चाहिँ के थियो घाटामा थियो सेतो हात्तीको रूपमा हामीले पाल्नु परेको थियो र त्यो सेतो हात्ती भने के भने सेतो हात्तीले चाहिँ के पनि काम नगर्ने बसी सुती खाने खर्च चाहिँ धेरै हुने धेरै खाने सेतो हात्तीले त्यो संस्थानहरूमा कर्मचारी भर्ना गर्ने जो मन्त्री भयो कर्मचारी भर्ना गर्ने अनि कर्मचारी भर्ना गर्ने एउटा चाहिँ त्यो संस्था मात्रै हो खालि कर्मचारीलाई जागिर खुवाउने हाम्रा कार्यकर्तालाई जागिर खुवाउने जागिर खुवाएर चाहिँ त्यो संस्थान घाटामा लाने संस्थानबाट चाहिँ आउने उत्पादन त छैन संस्थानबाट चाहिँ ट्याक्स त तिर्दैन अहिले सम्पूर्ण हामीले चाहिँ त्यो निजीकरणको कार्यक्रमले गर्दाखेरि र निजी क्षेत्रलाई चाहिँ सम्पूर्ण उद्योग धन्दाहरू खोल्न दिने हाम्रो पोलिसीका कारणले गर्दा निजी क्षेत्रले चाहिँ अहिले इन्भेस्टमेन्ट अहिले अब विदेशी लगानीको इन्भेस्टमेन्टको कुरा उद्योग धन्दा बेचेर खायो भन्ने आरोप छ नि फरेन इन्भेस्टमेन्ट हैन यो चाहिँ के अरे प्रमोट गर्नको लागि पनि हामीले त्यस्तो नीति ल्यायौँ र निजी क्षेत्रबाट चाहिँ पर्याप्त रोजगारी सृजना गरेको छ पहिला रोजगारी सृजना गरे पनि पहिला त्यो घाटामा थियो राष्ट्रले केही पाएको थिएन आम्दानी ट्याक्स बिक्री कर भ्याट केही पनि त्यो उद्योग धन्दाले दिएको थिएन घाटामा थियो त्यसकारण अहिले त निजीकरणको कारणले हाम्रो आर्थिक नीति नयाँ आर्थिक नीतिका कारणले गर्दा आर्थिक उदारीकरणको कारणले गर्दा काङ्ग्रेसले ल्याएको नीतिले गर्दा आज सम्पूर्ण हाम्रो राजस्वको स्रोतको वृद्धि भएको छ तपाईँ दूरसञ्चारको कुरा कति प्रगति भयो सारा गाउँमा हेल्प पोस्ट थियो त हैन सबै गाउँमा स्कुल खुलेको छ अब ब्याङ्कहरू प्रशस्त मात्रामा चाहिँ वृद्धि भएको छ जनताले कति सुविधा पाएको छ स्वास्थ्य प्रतिष्ठानहरू हस्पिटलहरू कति बनेको छ युनिभर्सिटी कति बन्यो कतिवटा युनिभर्सिटी बन्यो त देख्नु भएको छ नि यो सबै निजी क्षेत्रलाई जुन किसिमबाट चाहिँ त्यो बेलाको सरकारले प्रोत्साहन दिए अहिले निजी क्षेत्रबाट विश्वविद्यालय अस्पताल दूरसञ्चार सम्बन्धी विभिन्न अरू चाहिँ कम्पनीहरू शिक्षालयहरू अस्पताल हरेक चिजमा चाहिँ तपाईँको चाहिँ सुधार कांग्रेसले उद्योग धन्दा बेचेर कारखाना बेचेर खायो भन्ने आरोप त छ नि अहिले त्यसैको भरमा चाहिँ बाँचिरहेको छ अहिले कम्युनिस्टको सरकार हैन उसले बाँड्न सक्छ वृद्ध भत्ता भनेछ के भनेछ देशलाई समृद्धिको बाटोमा लानु कहाँ पैसा बाँड्ने भन्छ कि 5000 पुग्ने भनेर उपप्रधानमन्त्री रोजगार दिने कुरा गर्नु पर्यो नि त हामीले रोजगार दिनु पर्यो नि त छोरा नातिलाई रोजगार दिनु पर्यो नि त त्यो राम्रो कुरा हुन्थ्यो नि त हैन त्यो 5000 त अब चाहिँ तपाईँको अब शेरबहादुर देउवाको पालामा चाहिँ नि उहाँले चाहिँ नि अब 5000 दिने भएर उहाँ प्रधानमन्त्री हुँदाखेरि भनेको तर त्यो सरकार चाहिँ गयो हैन
अब अहिलेको सरकारले दिएन। हामीले त दिने भएर निर्णय 5,000 गरायो। पुर्याउँछु भन्यो, अहिले 3,000 आइराखेको छ। अब 5,000 त हामीले पुर्याउँछौँ भनेर हामीले भने हो, हाम्रो सरकार हुँदाखेरि भने हो, शेरबहादुर देउवाको नेतृत्वको सरकारले भने हो। पुर्याउनु त भएन नि यहाँहरूले। हामीले कहाँ नि, अब सरकार त उसको आयो त, केपी ओलीको सरकार आयो त, केपी ओली जित्यो त, 2/3 बहुमत नै आयो त, अनि उसले दिनै दिएन त। अब केपी ओली ज्यू त तपाईँको राष्ट्रवादको नारा चर्को चर्को लाउनुहुन्छ होइन, जनताको चाहिँ जीवन मनको सवालसँग उहाँ चाहिँ खेलबाड गर्नुहुन्छ। शेरबहादुर देउवाले पटक्कै खेलबाड गर्नुहुन्न, राष्ट्रवादी नारा पनि लाउनुहुन्न, काम पनि भित्री भित्री रूपमा धेरै गर्नुहुन्छ भन्ने हो। अब खै अब शेरबहादुर देउवाजी चाहिँ अब सोझो छ कि मान्छे, एकदम सोझो छ होइन, बाङ्गो टिङ्गो कुरा बोल्नै जान्दैन, फ्याट्टा फ्याट्टा जे मन लाग्यो त्यहीमा बोल्नुहुन्छ, कहिलेकाहीँ मिस्टेक हुन्छ, थोरै मिस्टेक हुन्छ, सोझो छ। त्यो केपी जस्तो बाठो भए त अब के पो हुन्थ्यो। अब यस्तै हो हेर्नुहोस् होइन। त्यस कारण चाहिँ के हो भने अब हामी त लोकतन्त्रवादी पार्टी, लोकतन्त्रको पक्षधर, लोकतन्त्रलाई बचाउनु पर्ने। अब भोलि कुनै पनि सङ्कट आयो भने चाहिँ हामीले नै चाहिँ कुनै पनि कदमको नेतृत्व हामीले गर्नुपर्ने हुन्छ। आन्दोलनै गर्नु अहिले पनि सङ्कट आयो भन्छन्, अहिले कहाँ छ त कङ्ग्रेस? नेतृत्व गर्न उठ्नु परेन कङ्ग्रेस? अनि के त्यो अब त्यो मानव नेपाल प्रचण्डलाई फाइदा गर्नको लागि उनीहरूसँग मिलेर आन्दोलन गर्ने हो र? अहिले हामीले चाहिँ हामीले आफ्नो कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ नि होइन। अब यो के अरे तपाईँको हरेक चरणबद्ध रूपमा हाम्रो गाउँमा जाने, वडा तहसम्म जाने काम त हामीले गऱ्यौँ त। जनतालाई हामीले सुसूचित हामीले गरायौँ त। देशको अवस्था यस्तो छ है, अब हामी त्यही हालतमा बस्नुपर्छ। यहाँ चाहिँ भोलि संसद पुनर्वादी भए पनि नभए पनि अदालतले चाहिँ कस्तो किसिमको निर्णय गर्ला, त्यो निर्णयबाट आउन सक्ने सम्भावित खतराहरू या चाहिँ कुनै किसिमको चाहिँ त्यसबाट चाहिँ आउन सक्ने चाहिँ कुनै पनि कार्यक्रमहरू, निर्णयहरूको लागि हामी तयार रहनुपर्छ है। जस्तोसुकै परिस्थितिलाई पनि हामीले फेस गर्नुपर्छ भन्ने ढङ्गबाट हामीले चाहिँ जनतालाई सचेत गराउन हामीले चरणबद्ध कार्यक्रम राखेका छौँ। अब पर्सि के अरे 5 गते पनि हजुर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्दैछ। अर्को घोषणा गर्नलाई अर्को कार्यक्रमहरू के गर्ने भन्नका लागि खातिर होइन, भन्दाखेरि चाहिँ हामी चाहिँ विचलित छैनौँ। हामी अघि यहाँले भन्नुभएको आज यो कुराकानीमा मलाई एउटै मात्र विषय इन्ट्रेस्टिङ के लाग्यो भने नेपाली कङ्ग्रेस होइन प्रचण्ड र माधव नेपाल चाहिँ चुनावी तयारीमा हुनुहुन्छ भन्ने आधार फेरि भनिदिनु न। एकदम अब होइन यो आक्रोशले भन्नुभयो कि उहाँहरू पनि चुनावमा जाने माहौल बनाउन चलाखी ढङ्गले कङ्ग्रेसले खोजेको हो कि साँच्चै हुँदैछ? जनता त केही पनि विषयमा जानकार छैनन् के हुँदैछ भन्ने विषयमा। होइन तपाईँले खै पत्रिका तपाईँले पढ्नुभयो कि पढ्नु भएन होइन, मैले त पढेँ, कान्तिपुर पत्रिका आजै बिहान पढेँ। यो जनता समाजवादी पार्टी भने उपेन्द्र यादव र बाबुराम भट्टराईको मोहन ठाकुरको पार्टी होइन, उनले चाहिँ बहिष्कार गरे नि, निर्वाचन आयोगमा गएन नि। निर्वाचन चाहिँ जब हामीले निर्वाचन गर्नुपर्छ हामीले भनेकै छैनौँ, यो असंवैधानिक कदम सचिनुपर्छ भनेर हामीले भनिरहेका छौँ। अनि संसद पुनर्वादी गर्नुपर्छ ढङ्गबाट गर्नुपर्छ भन्ने ढङ्गको कुरा हामीले गरिरहेछौँ। अनि हामी किन त्यहाँ निर्वाचन आयोगले चाहिँ आचार संहिता चाहिँ निर्माणको लागि के चुनावको तयारीको लागि चाहिँ जुन मिटिङ बोलायो त्यो मिटिङमा हामी किन जाने? एउटा संवैधानिक आयोग, स्वतन्त्र आयोगले बोलाएको बैठकमा पार्टीले जानु भन्नु असंवैधानिक होइन? यहाँहरू त संवैधानिक र असंवैधानिकका विषयमा बडा वकालत गरिरहेको छ होइन न। अब जसपाले त भने त कस्तो उसले वास्तवमा चाहिँ जसपाले जस्तोसुकै होस् त्यही कुरा जसपाले निर्वाचन आयोगमा पदाधिकारीको अगाडि भन्ने हो नि। एउटा स्वतन्त्र आयोगले बोलाइसकेपछि, जसलाई हामीले नै जन्माएको आयोग हो, हाम्रो आवश्यकताले हामीले निर्धारण गरेर बनाएको आयोगले बोलाइसकेपछि म जान्न भनेर भन्न होइन, निर्वाचनको तयारीको मिटिङ हो त त्यो कुरा त्यही गएर भन्न त सक्थ्यो नि नेताजी। अब ऊ गएन। अनि यो संवैधानिक परिषदका बैठकमा कोही बहिष्कार गर्ने, कोही आयोगले बोलाएका बैठक बहिष्कार गर्ने, अनि मुलुकमा संवैधानिक व्यवस्थाको लडाईका लागि आन्दोलन हुन त नेपाली काङ्ग्रेसको चाहिँ प्रतिनिधिहरू त गए होइन, त्यो सबै पार्टी जसपा बाहेक सबै पार्टी गए। कानुन बुझा व्यक्ति हो त। तपाईँले भने जस्तै सबैले के भन्यो भने निर्वाचन आयोग एउटा संवैधानिक अङ्गले बोलायो, एउटा स्वतन्त्र निकायले बोलाएको हुनाले किन बोलाएको हुनाले गयो, हाम्रो पार्टी पनि गयो होइन। तर चाहिँ मलाई अनौठो लाग्यो के एकछिनलाई सपोज
ल चुनावमा चाहिँ जानको लागि चाहिँ अब सबै पार्टी तयार छ होला भन्ठान्यौँ होइन। तर चाहिँ प्रचण्ड र बाबुराम भट्टराईको प्रचण्ड र चाहिँ के अरे माधव नेपालको पार्टी समूहले चुनाव हुनुहुन्न, चुनाव हुनु चाहिँ घोर चाहिँ यो चाहिँ असंवैधानिक हुन्छ, यो चुनावको चाहिँ जुन सिफारिस गरेको छ त्यो असंवैधानिक हो। त्यस कारण चाहिँ चुनावको घोषणा चुनाव चाहिँ को समर्थन अदालतले गर्यो भने त्यसैलाई चाहिँ तपाईँको चाहिँ सपोर्ट गरेर निर्णय गर्यो भने यहाँ ठुलो विद्रोह हुन्छ भएर उहाँहरूले भन्ने, चुनावको चाहिँ खिलाफमा उहाँहरू बोल्ने। अनि फेरि निर्वाचन आयोगले चाहिँ चुनावको तयारीको लागि बोलाइएको मिटिङमा आचार संहिताको चाहिँ मिटिङमा चाहिँ जाने, जस्तो जनता समाजवादी पार्टी चाहिँ चुनावै चाहिँ हुनुहुन्न भन्ने ढङ्गले चाहिँ भन्ने पार्टीले चाहिँ त्यो निर्वाचनको तयारीको क्रममा बोलाइएको मिटिङमा हामी किन जाने भएर उसले बहिष्कार गर्छ। अनि प्रचण्ड र माधव नेपालको समूह चाहिँ जान्छ भनेपछि त्यहाँबाट बुझ्नु नि तपाईँले, यिनीहरूको मानसिकता चाहिँ एकदम धुरबुर अवस्थामा छ। यिनीहरू चाहिँ अब भोलि अब के भन्दाखेरि चुनाव भइहाल्यो भने पनि हाम्रो पार्टीले वैधानिकता पाउनुपर्छ, सूर्य चिन्ह हामीले पाउनुपर्छ। सूर्य चिन्हको लागि उनीहरू लडाइँ लडिरहेका छन्। उनीहरूलाई त्यो नामसँग मतलब छैन कि नेकपालाई। अब नेकपा माओवादी प्रचण्डजीले त पहिला त नेकपा एकता केन्द्र मसाल, नेकपा एकता केन्द्र नेकपा मसाल भन्दै नेकपा चाहिँ माओवादी भन्यो, अनि नेकपा के अरे माओवादी केन्द्र भन्यो, अनि नेकपा भन्यो। अहिले उनीहरूलाई नामसँग मतलब छैन। एमाले पनि कहिले चाहिँ अब कम्युनिस्ट पार्टी मार्क्सवादी थियो के थियो, अनि पछि माले भयो, माले पनि आयो मिसियो एमाले भयो। अब एमालेबाट फेरि त्यो छोडेर चाहिँ तपाईँको नेकपा भयो भने उनीहरूलाई नामसँग मतलब छैन। यो नामको झगडा होइन, त्यो सूर्य चिन्हको झगडा हो। सूर्य चिन्ह कसले पाउने? जो अहिले भइरहेको एक्जिस्टिङ पार्टी चाहिँ को जुन मान्यता जसले पाउँछ सूर्य चिन्ह उसले पाउँछ। त्यसमा सूर्य चिन्ह पायो भने हामी चुनावमा जित्छौँ भन्ने उनीहरूको मानसिकता छ। उनीहरूको मानसिकता पुरै पढेर कांग्रेस आफ्नो मानसिकता के बनाइरहेको छ भन्ने मेरो प्रश्न बार गरिरहेको छ। उहाँको त्यो झगडा चाहिँ सूर्य चिन्हको हो के, चुनाव भइहाल्यो भने सूर्य चिन्ह पाउनुपर्छ भनेर उहाँहरूले झगडा गर्दै हुनुहुन्छ के, निर्वाचन आयोगमा गएर गर्दै हुनुहुन्छ के। अनि अब के भन्नुहुन्छ तपाईँ भने यो अब हामीलाई बोल्न अप्ठ्यारो छ कि हामीले बरु चाहिँ चुनाव हुनुपर्छ भनेर हामीले भनेका छैनौँ। रियल्ली निर्वाचन आयोगले के अरे चाहिँ स्वतन्त्र अदालत चाहिँ सर्वोच्च चाहिँ फैसला गर्छ। त्यो स्वतन्त्र न्यायपालिकाले गरिमामय एउटा चाहिँ न्यायपालिकाले जनताको चाहिँ के अरे हक अधिकारलाई सुरक्षित गर्ने एउटा अन्तिम निकायले गरेको निर्णयमा हामीले चाहिँ त्यसलाई चाहिँ के भन्दाखेरि अनादर गर्नुहुन्न भनेर हामीले भनिरहेका छौँ। के मतलब चाहिँ के भने न्यायपालिकाले पनि निष्पक्ष छानबिन गर्नेछ, हामीलाई विश्वास छ। हिजोको दिनमा पनि गऱ्यो, पटक पटक गरेकै छ। सङ्कटको बेलामा न्यायपालिका पञ्चायत कालमा पनि हामीले न्याय पाएका थियौँ। हामी अराष्ट्रिय तत्त्व भएर हामी भनिएको। मैले यहाँलाई जोड्न के खोजेँ भने यहाँ कानुनको जानकार पनि एउटा पुरानो नेता, प्रभावशाली कांग्रेसको नेता पनि हो, अनुभवी नेता। त्यसकारणले मैले यहाँलाई के धेरै पटक नेपालको राजनीतिक अन्तिम फैसलाको केन्द्र नै अदालत बन्दै आएको छ। यसभन्दा अघि पनि दलहरू असफल भएकै कारणले प्रधान न्यायाधीशलाई, बहालवाला प्रधान न्यायाधीशलाई ल्याएर मन्त्री परिषदको अध्यक्ष बनाएर निर्वाचन गराउनु पर्यो। जबकि त्यो बेला धेरै दलहरू थिए, अहिलेको जस्तो अवस्था पनि थिएन, राजनीतिक दलको सङ्ख्या पनि ठुलो थियो। दलहरू असफल भएकै कारणले प्रधान न्यायाधीशलाई निर्वाचन गराउने सरकारको प्रमुख बनाउनु पर्यो। अहिले पनि यो राजनीतिक विषय भने पनि, असंवैधानिक भने पनि, संवैधानिक भने पनि यसको टुङ्गो लगाउने जिम्मा सर्वोच्च अदालतमा पुगिसकेको छ भनेपछि दलहरू असफल हुँदै गएका हुन् र अदालतलाई पनि अब यहाँले भने जस्तो यदि धम्क्याउने तर्साउने खेल भएको हो भने त अलि पो साँच्चै सङ्कटमा छ कि भन्ने कुरा प्रश्न हुन्छ नि। मैले त भने सङ्कट त अब चाहिँ देखियो नि, सङ्कट त अब सरकारमै बस्ने प्रधानमन्त्रीले निम्त्याए नि त सङ्कट त उहाँको आफ्नो पदको सङ्कट, आफ्नो पदको सङ्कटको कारणले गर्दा उहाँको पार्टीलाई पनि सङ्कट निम्त्याउनु भयो उहाँले। त्यो एउटा घटना भयो, दलको मात्रै एउटा व्यक्तिको मात्रै मुलुक चल्या त छैन नि। त्यसकारण चाहिँ के हो भने त्यो सङ्कटलाई पार लाउनलाई हामीले चाहिँ प्रयत्न गर्ने त छँदैछ त, हामी गर्छौँ नि, गरिरहेछौँ नि
हैन। पटक पटक इतिहास त साक्षी छ त, पटक पटक सङ्कटको बेलामा नेपाली काङ्ग्रेसले त भूमिका निर्वाह गरेकै हो नि हैन। देशमा तपाईँको बहुदलीय व्यवस्था शासन पद्धति आइसकेपछि राजाको शासनकाल पनि थियो, पञ्चायतकालदेखि लिएर पछि 47 साल पछिको चाहिँ हैन संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्थाको प्रादुर्भाव भएपछि पनि त सङ्कट आयो नि त। 51 सालबाट जनयुद्ध सुरु भयो, देशमा यति हजार कति हजार 70,000 मान्छे त मरे हैन। शान्ति सुव्यवस्था राम्रो थिएन, धेरै गाह्रो थियो। नेपाली काङ्ग्रेसको सरकारलाई वा चाहिँ यो बहुदलीय व्यवस्था आइसकेपछिको सरकारलाई दरबारले पनि सहयोग गरेन, राजाले सहयोग गरेन, त्यति बेलाको मिलिट्रीले सहयोग गरेन। होलरी काण्ड भयो, दुनै काण्ड भयो, मिलिट्रीले चाहिँ तपाईँको माओवादीहरूलाई चाहिँ जङ्गलमा भेटाइसकेका माओवादीले पनि छोडिदिए, बाटो छोडिदिए, निकास दियो, भाग्ने बाटो दियो। त्यो त तपाईँलाई थाहा छ नि। त्यसकारण दरबारले पनि के गर्यो भन्दाखेरि काङ्ग्रेसले जहिले प्रजातन्त्र स्थापना गर्न चाहने, राजालाई पनि चाहिँ गद्दीमा राख्ने र अधिकारविहीन राजा बनाएर हामी राख्न चाहने, राजा चाहिँ अधिकार नलिन छाड्ने, जहिले पनि निरङ्कुश हुन चाहने, जुन हिजोको घटनाक्रमले देखायो। सुन्नुहोस् न, एकातिर देशमा अशान्ति थियो, अर्कोतिर राजा पनि आफू चाहिँ निरङ्कुश बनिरहेको अवस्था थियो। त्यस्तो एउटा बडो ठुलो चाहिँ अँध्यारो बेला थियो त्यो बेलामा। कम राष्ट्रिय सङ्कट थियो त्यति बेला, तर गिरिजाबाबुले चाहिँ निकास दिनुभयो। माओवादी पनि शान्ति प्रक्रियामा आए, राजतन्त्र पनि समाप्त भयो। जसले सधैँभरि हामीलाई दुःख दिने राजा हो त्यो पनि समाप्त भयो, देशमा शान्ति बहाली पनि भयो। संविधान सभाको निर्वाचन भयो, संविधान आयो हैन। निकास त काङ्ग्रेसले दियो नि त, काङ्ग्रेसको पहल कदमीमा निकास आएको हो के? संविधान विकास कांग्रेसले दिएको दाबी त ठीक छ कि मुलुक कहाँ पुग्यो विकासका माध्यमबाट मुलुकको पनि केही विकास पहिलो संविधान सभाको निर्वाचन 64 सालमा भयो, 4 वटा प्रधानमन्त्री भयो, कम्युनिस्टको प्रधान 4 वटा भयो, संविधान दिएन त्यो असफल भयो। तपाईले भने जस्तै चाहिँ अनि के खिरदारले ल्याएर चाहिँ एउटा स्वतन्त्र व्यक्तिलाई गएर चुनाव ल्याएर चुनाव गराइयो र कांग्रेस ठुलो पार्टी भयो। हामीले बनाउँछौँ, यदि हामीलाई बहुमत दियो, हामी ठुलो पार्टी भयो भने हामी संविधान दिन्छौँ भनेर हामीले नारा दियौँ, हामीले दियौँ। संविधान जनताले भोट दिएर पाएनन्, जस्तो सुकै भए पनि संविधान चाहिँ हामीले। तर जनताले त्यति राम्रो काम गरेको कांग्रेसलाई जनताले भोट दिन। अब हेर्नु तपाईको के भन्दाखेरि अब शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ तपाईको संविधानलाई कार्यान्वयन गर्यौँ हामीले। कति कानुन ल्यायौँ, संविधान अनुसारको कानुन, धेरै सयौं कानुन हामी परिवर्तन गर्यौँ, स्थानीय निर्वाचन गरायौँ, प्रदेशको निर्वाचन गरायौँ, संघीय संसदको निर्वाचन गरायौँ। हामी हार्ने अवस्था हामीलाई थाहा हुँदा प्रचण्डसँगको मिलिजुली सरकारमा गराउनु भयो। गऱ्यौँ त होइन। त्यसकारण के भने एमाले पार्टी दोस्रो ठुलो पार्टी र तेस्रो पार्टी माओवादी पार्टी मिलेर दुईटा ठुला पार्टीहरू मिलेपछि त अनि हाम्रो चाहिँ बहुमत आउँदैन भन्ने कुरा हामीलाई पहिल्यै थाहा थियो। थाहा हुँदाहुँदै पनि हामीले संविधानलाई कार्यान्वयन गर्नको लागि यत्रो दुःख बनाएको संविधान हामीले कार्यान्वयन गर्नुपर्छ, अनि मात्र प्रजातन्त्र सुनिश्चित हुन्छ, लोकतन्त्र एकदम मजबुत हुन्छ भनेर हामीले त्यो ढङ्गबाट हामी अगाडि बढेको हो नि त पार्टी। अब पनि हामी अन्ततोगत्वा हामीले नै नेतृत्व गर्नुपर्छ हरेक सङ्कटको मोचनको लागि। यो सङ्कटको मोचनको लागि, यो सङ्कटको मोचन पनि कांग्रेसकै नेतृत्वमा हामीले गर्नुपर्छ, गर्छौँ हामी। यो महत्त्वपूर्ण हामीले एकदमै हेर्नुहोस् है, यो दुईटै चाहिँ यो निरङ्कुशतावादी अलि यो कस्तो के अलि यो भड्काउ खालको प्रचण्ड को समूह पनि भड्काउ खालको छ। उहाँ धेरै ढाँट्नुहुन्छ, धेरै चाहिँ आश्वासन दिनुहुन्छ, कहिले एमालेसँग मिल्नु, केपिएलसँग मिल्नुहुन्छ, कहिले शेरबहादुरसँग मिल्नुहुन्छ, एउटाको सरकार ढाल्नुहुन्छ, अर्कोसँग मिल्नुहुन्छ, अर्को सरकार चाहिँ ढालेर चाहिँ अर्कोसँग मिल्नुहुन्छ। त्यस्तो किसिमको एउटा भड्काउ खालको बडो चाहिँ अस्थिर राजनीतिक स्वभाव भएका नेतृत्वको चाहिँ नेतृत्वले यो देशमा कसरी चाहिँ थाई राजनीतिक स्थायित्वलाई के उसले योगदान गर्ला, अनि त्यहाँबाट केपिएलजीले के गर्नु होला? केपिएलले कुन बाटोमा गइरहेछ? आफूलाई सबै कुरा आफूलाई हुनुपर्ने, मै मात्र ठुलो मान्छे हुँ, मै सरकार हुँ, मै राज्य हुँ, सबै चिज मै हुँ, म बाहेक अरू कसैले गर्न सक्दैन भन्ने यस्तो किसिमको निरङ्कुश शैलीको जुन प्रवृत्ति छ देशलाई के निकास देला? केपिएलजीले आफै ठुलो हुन्छु भन्नेले जनतालाई कहिले ठुलो बनाउने हो?
केपी ओलीले कङ्ग्रेसले चाहिँ जनतालाई जहिले ठुलो बनायो हो। जनतालाई जहिले पनि हामी जनतालाई एकदम जनतालाई हामी माया गर्छौँ, जनताप्रति हामी जवाबदेही छौँ, जनताको कुरा हामी काँधै काट्दैनौँ। हेर्नुहोस्, हामी जतिसुकै दुःख कष्ट सहनु परे पनि, अपमानित हुनु परे पनि, सानो पार्टी भएर बस्नु परे पनि जनताको निर्णय हाम्रो लागि शिरोधार्य छ भनेर एउटा मात्रै प्रसङ्ग जोड्न खोजे, मुलुकमाथि 6 महिना पार्टी। नाकाबन्दी हुँदा जनताले एम्बुलेन्समा हाल्ने फ्युल पनि नपाउँदाखेरि कङ्ग्रेस कहाँ थियो त? हुन्न। त्यो नाकाबन्दीको बारेमा चाहिँ के अरे हामीले बोलेन भनेर भन्नुभयो। यहाँले कसरी बुझ्नुभयो त? होइन, मैले त भनेको हामीले छैन हामीले शब्दमा। हामीले हामीले त सुन्न, जनताले बुझेको कुरा हो नि त। हामी होइन त्यो जनता नबुझेको, जनताको जनता दुःखमा नबुझेको कङ्ग्रेस हामीले जहिले साथ हामीले दिन्छ हामीले भन्ने राम्रो त प्रश्न भनेकै छैनौँ, राम्रो कहिले भनेकै छैनौँ। हामीलाई हेर्नुहोस्, कुरा गर्नुहुन्छ, हामी चाहिँ यस्तो लोकतन्त्रवादी शक्ति हो, लोकतन्त्रले जनतालाई बलियो बनाउँछ। मेरो प्रश्न छ, जनतालाई बलियो नाकाबन्दीमा बनाउँछ। कङ्ग्रेस जनताको दुःखमा आएन होइन। भनेर जनता दुखी थिए नि त। हो त, यहाँले दुखी भन्नुभयो कङ्ग्रेस जनताको साथै छोड्दैन भनेर। किन हामीले दुःख व्यक्त गरेका थियौँ, हामी एकदम जनताको साथमा थियौँ, जनताको दुःख पर्दाखेरि हामीले बोलेकै छौँ र जनता चाहिँ बलियो हुनुपर्छ भन्ने हाम्रो मान्यता। जनताको पक्षमा हामीले निर्णय गर्दा, जनताको पक्षधर भएको कारणले गर्दा हामीलाई धेरै शत्रु लाग्छ। नेपाली जनता बलियो भयो भने विदेशीलाई फाइदा हुँदैन नि। नेपाली जनता चाहिँ डिभाइडेड भयो भने र सरकार पनि थाहै भएन भने अरूलाई फाइदा हुन्छ नि त। हाम्रै छर छिमेकमा पनि तपाईँको घर बलियो भएको देख्न केही चाहँदैन, तपाईँ कमजोर भएको देख्न चाहन्छ। तपाईँको छिमेकीले मेरो घरमा यो आओस्, मही माग्न आओस्, दुध माग्न आओस्, घिउ माग्न आओस् भन्ने चाहन्छ हाम्रो गाउँघरमा, होइन? जनता चाहिँ गाउँघरमा के छ भने कोही पनि मजबुत भएको देख्न चाहँदैन छर छिमेकीले, त्यस्तो छ कि यहाँ। त्यसकारणले मुलुकमा अस्थिरता निम्ताएर विदेशी शक्तिलाई सजिलै प्रवेश गराइराख्नु हो। भएको छ मिलिजुली दलहरूले। अब चाइनिजहरू आएन भने भारतीयहरू पनि होटलमा कङ्ग्रेसकै प्रधानमन्त्री भइसकेका व्यक्ति भेट्नलाई उहाँको 32 पुतलीमा रहेको एउटा स्टार होटलमा गएको कुरा त सबैले देखेकै विषय हो। मतलब के नेपाल चाहिँ हैन। मेरो प्रश्न थियो, कङ्ग्रेस पनि डोर टु डोर गइराख्छ, बोलाउँछ पनि, जान्छ पनि। हैन, अब त्यो आरोप कङ्ग्रेसलाई जनताले पनि लगाएका छन्। यो गलत, यो ठिक भन्ने होइन कि। मेरो प्रश्न थियो, अन्तिम प्रश्न अघि नै पनि भनिसकेँ मैले, समाधानको बाटो अहिले के हो? तर चाहिँ नेपाली जनता एकजुट भएको देख्न चाहन्छौँ, नेपाली जनता बलियो भएको देख्न चाहन्छौँ। त्यो नेपाली जनता एकजुट बलियो भएको आफ्नो खुट्टा उभिन सक्ने बनाउने भनेको लोकतन्त्रले हो के। त्यसकारण लोकतन्त्र नै हाम्रो मूल मर्म हो, मूल मान्यता हो है। त्यसकारणले अदालतको निर्णय मान्नु। यस, समयका लागि धेरै धेरै धन्यवाद। एकदम हामी कहिले विचलित हुन्न। हेर्नुहोस्, समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद मम्मी। हामी देखापट्टि विशेषमा थियौँ नेपाली कङ्ग्रेसका प्रभावशाली नेता चिनकाजी श्रेष्ठसँग अहिलेको समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।